डार्विनिजम है आज हामीले पढ्ने टपिक चाहिँ के हो त भन्दा डार्विनिजम हो। अर्को वर्डमा के पनि भन्छौँ भन्दा थ्योरी अफ नेचुरल सेलेक्सन भनेर नि भन्छौँ है। थ्योरी अफ नेचुरल सेलेक्सन एकदमै बुझ्नुपर्ने तिमीहरूले यो कुरो। अलिकति लामार्किजम भन्दा एडभान्स्ड थ्योरी हो यो है। लामार्किजम पायोनियर थ्योरी भएको हुनाले यसमा धेरै क्रिटिसिजम्सहरू थिए है, कुरा हामीले धेरै काटेको थियौँ भने अब डार्विनिजमको केसमा चाहिँ कुरा चाहिँ यसमा पनि काट्छौँ हामीले, नकाट्ने होइन। यो थ्योरी पनि एकदमै सपोर्टेड थ्योरी होइन है, यो थ्योरी पनि फेल खाएकै थ्योरी हो, तर केही हदसम्म लामार्किजम भन्दा एडभान्स्ड चाहिँ छ है यो थ्योरी। यसलाई दुई तीन तरिकाबाट सोध्न सकियो हैन। एक्सप्लेन अबाउट द थ्योरी अफ डार्विन, अनि इलाबोरेट इन डिटेल अबाउट द डार्विनिजम, राइट इन एसे अन द थ्योरी अफ नेचुरल सेलेक्सन हैन। यसरी चाहिँ तिमीले यो क्वेसन सोध्न सक्छ। अब एसे लेख यताउता भनेर नि है 8 मार्क्समा तिमीलाई अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा हो यो। यो कसले दिएको त? यो डार्विनले दिएको थ्योरी हो यो, त्यही भएर हामी यसलाई डार्विनिजम भनेर पनि दिन्छौँ। डार्विनको फुल नेम चार्ल्स रोबर्ट डार्विन है, त्यही चार्ल्स रोबर्ट डार्विनले दिएको चाहिँ थ्योरी हो। डार्विनको सिद्धान्त भनेर पनि हामी नेपालीमा चाहिँ बुझ्छौँ। ल अगाडि बढौँ है त। डार्विनिजम, full name of Darwin, Charles Robert Darwin. Who was Darwin? He was a great English naturalist. English means native people of England. Okay? Those people who live in England, they are called English people. So नेपालमा बस्नेलाई नेपाली भने जस्तो इङ्ल्यान्डमा बस्नेलाई हामी इङ्ग्लिस भनेर भन्छौँ है। इङ्ग्लिस नेचुरलिस्ट थिए तिनी। धेरै अगाडिदेखि नै सानै उमेरदेखि यो जुन डार्विन छन् नि, तिनले के गर्थे त भन्दा नेचरको बारेमा, इन्भाइरोमेन्टको बारेमा एकदमै स्टडी गर्नको लागि इन्ट्रेस्ट राख्थे। धेरै रिसर्च पनि गरेका थिए अगाडि यिनले। यिनको सबै यो रिसर्चलाई हेरेर इङ्ल्यान्डको गभर्मेन्टले डार्विनलाई 1831 मा एउटा स्कलरसिप पनि प्रोभाइड गरे। स्कलरसिप, त्यो स्कलरसिप के त भन्दा टु भिजिट मेनी coasts including Galapagos Island. This island was the most important island among others है। किन एकदमै इम्पोर्टेन्ट? बिकज he did lots of explorations and studies in this island है। यही आइल्यान्डमा चाहिँ टन्नै यिनले स्टडी गरेको हुनाले यसलाई हामी ग्यालापागोज आइल्यान्ड भनेर भन्छौँ। यो डार्विनले स्टडी गरेको आइल्यान्ड हो यो। हुन त धेरै आइल्यान्ड भिजिट गरेर स्टडी गरेका थिए, त्यसमध्येको सबभन्दा इम्पोर्टेन्ट यो भनौँ न होइन। 1831 मा एउटा स्कलरसिप पाए, आइल्यान्डमा गएर घुम अरे फर 5 इयर्स है। 1-2 दिनको लागि, 1-2 महिनाको लागि होइन, फर 5 इयर्स। सबै खर्च इङ्ल्यान्डको सरकारले गर्ने। अब समुद्र थियो, समुद्रमा गएर पुरा भिजिट गर्नु पर्यो भनेपछि द नेम अफ द सिप वाज बिगल है। वाट वाज द नेम अफ सिप भनेर सोध्छ, BEAGLE बिगल है। बिगल नाम गरेको सिपमा चाहिँ भिजिट गर्ने, यो पनि इम्पोर्टेन्ट छ है। 5 इयर्ससम्म चाहिँ भोयाज होइन त, पुरा समुद्रको यात्रा। ओभियसली अब 1831 मा पाए, खुसी भए, गए। 5 वर्षपछि रिटर्न ब्याक भए 1836 मा स्टडी गरेर। अनि जति पनि उसले स्टडी गरे सबै त्यो स्टडीलाई एक्युमुलेसन गरेर, कम्पाइल गरेर उसले एउटा बुक चाहिँ लेखे। तर बुक लेख्नको लागि यिनलाई धेरै टाइम लाग्यो। 1836 मा रिटर्न ब्याक भएर डाटा कम्पाइल गर्न सुरु गरेका यिनले 1859 मा चाहिँ एउटा बुक लेखे, बुक नै पब्लिस गरे। त्यो बुकको नाम के थियो त भन्दा ओरिजिन अफ स्पेसिज बाई नेचुरल सेलेक्सन। ओरिजिन अफ स्पेसिज बाई नेचुरल सेलेक्सन। त्यही भएर यो थ्योरीलाई हामी के भन्छौँ त भन्दा थ्योरी अफ नेचुरल सेलेक्सन भनेर नि भन्छौँ। सोध्न एमसीक्यूमा वाट वाज द नेम अफ बुक पब्लिस्ड बाई डार्विन? ओरिजिन अफ स्पेसिज मात्र भनेर पनि दिन सक्छ, ख्याल गर्नु नि। यो फुल पुरै नदिएर ओरिजिन अफ स्पेसिज बाई नेचुरल सेलेक्सन नभनेर ओरिजिन अफ स्पेसिज मात्र भनेर नि सोध्न सक्छ है। यो बुक कसले लेखेको भन्दाखेरि डार्विनले लेखेको बुक भनेर भन्नु पर्यो। ख्याल गर तिमीहरूले। यो डार्विनको अलिकति बायोग्राफी, 1 प्याराग्राफमा बायोग्राफी दिनै पर्ने हुन्छ, त्यसपछि बल्ल हामी अगाडितिर जान्छौँ। अब
पोस्टुलेट्स है, डार्विनको पोस्टुलेट 5 वटा जति पोस्टुलेट छ, एकदमै याद गर्नु। जस्तो लामार्किजममा 4 वटा थियो भने अब डार्विनिजममा चाहिँ इनर्मस फर्टिलिटी अर ओभर प्रोडक्सन एउटा, यो स्ट्रगल फर एक्जिस्टेन्स यो अर्को, भेरिएसन इन हेरिडिटी यो अर्को, नेचुरल सेलेक्सन अर सर्भाइभल अफ द फिटेस्ट यो चाहिँ अर्को, अनि लास्टमा चाहिँ ओरिजिन अफ न्यू स्पेसिज भनेर छ। यो 5 वटा पोस्टुलेटहरू चाहिँ डार्विन ख्याल गर्नु है त, ख्याल गर्नु है त। सबैभन्दा पहिला हामी डिस्कस गर्छौँ इनर्मस फर्टिलिटी अर ओभर प्रोडक्सनको कुरा गर्छौँ हामी है। डिफ्रेन्ट एनिमल्स ह्याभ इनर्मस क्यापासिटी टु रिप्रोड्युस भनेर भन्छ यसमा। एनिमलहरूको क्यापासिटी एकदमै हाई छ अरे क्या रिप्रोडक्सन गर्न सक्ने, अनि जति धेरै बच्चा जन्मिन्छ नि त्यति नै बढी भेरिएसन आउँछ क्या, डिफ्रेन्स आउँछ। यदि सेक्सुअल रिप्रोडक्सनबाट जन्मेको हो भने डिफ्रेन्स हुन्छ नै, त्यो सबै डिफ्रेन्सले फाइनलमा चाहिँ फाइनली गएर अल्टिमेटली नयाँ स्पेसिस चाहिँ बन्न सक्छ है भन्ने कुरा गर्छ क्या। सबै एनिमलहरूको बच्चा पाउन सक्ने क्यापासिटी एकदमै हाई छ। जस्तो एउटा इक्जाम्पल दिएको छ, एउटा मात्र होइन, धेरै छ इक्जाम्पल यहाँ। हाउस फ्लाईले आफ्नो पुरा लाइफ टाइममा चाहिँ 720 देखि 840 चाहिँ एग्स ले गर्न सक्दो रहेछ। यदि सबै एग्सहरू ह्याच हुने हो, त्यसबाट फ्लाइज निस्किने हो र त्यसले पनि बच्चा पाएर त्यसबाट नि फेरि फर्दर फ्लाइज एकदमै फ्लाइजको पपुलेसन कति हुन्छ त 1.91 इन्टु 10⁻20 भन्छ है। 1.91 इन्टु 10⁻20 काउन्ट गरौँ त, 1 2 3 4 5 6 11 12 11 12 11 12 13 14 15 16 17 18 19 20 1.91 इन्टु 10⁻20 यो चाहिँ यति धेरै झिङ्गा हुँदो रहेछ हेर त। अब प्यारामेसियमको इक्जाम्पल दिएको छ अर्को है। प्यारामेसियम यसको बारेमा डिटेलमा पढ्नुपर्छ तिमीहरूले। यसमा तीनचोटि यो डिभाइड गर्छ, 3 चोटि, र सबै प्यारामेसियाहरू हुन्छन् नि। यदि त्यो डटर प्यारामेसियाले पनि बच्चा पाउने हो, तिनीहरूलाई डिस्टर्ब नगर्ने हो भने है, यिनीहरूले केही समयमै है यिनीहरू के गर्छ त, देयर प्रोटोप्लाज्म विल बी 10,000 टाइम्स द भोल्युम अफ अर्थ इन 9,000 जेनेरेसन। जब यिनीहरूको जेनेरेसन चाहिँ 9,000 जेनेरेसनमा पुग्छ नि, 9,000 जेनेरेसनमा चाहिँ अर्थ 1000 गुणा बढी अर्थको भोल्युम भन्दा त्यति धेरै चाहिँ प्यारामेसियमहरू हुन्छ भन्छ। यस्तो चाहिँ हुँदैन नि त, सबै सर्भाइभ गर्दैन नि त। कहाँ 9,000 जेनेरेसनसम्म यो बाँचिराख्ला त, यो 1 वर्षसम्म एउटा फ्लाइ बाँचिराख्ला त, सबै बाँच्ला नि त, बाँच्दैनन्। यसमा कन्डिसन के छ, यदि सबै बाँच्यो भने र त्यसबाट पनि बच्चा निस्कियो भने भन्ने कन्डिसन छ यसमा। अनि अर्को इक्जाम्पल दिएको छ ओइस्टर हैन। ओइस्टरले के गर्दो रहेछ, 1 वर्षमा 80 मिलियन एग्स दिँदो रहेछ, 80 मिलियन एग्स। अब हेर है, सबै यो जुन 80 मिलियन एग्सबाट ओइस्टर निस्किने हो भने है, त्यसले नै बच्चा पाउने हो भने है, भोल्युम भन्दा 8 टाइम्स बढी त यिनीहरूको 5 जेनेरेसनमै हुँदो रहेछ हेर त। धेरै कहाँ यसको 9,000 जेनेरेसन, यो 5 जेनेरेसन, धेरै कुर्न नि परेन। 5 जेनेरेसनसम्म हामीले कुर्यौँ भने अर्थको भोल्युमको 8 टाइम्स बढी त ओइस्टरकै पपुलेसन हुँदो रहेछ। यदि 80 मिलियन एग्स सबैबाट बच्चा निस्किएर त्यसले नि बच्चा पायो भने है 5 जेनेरेसनसम्ममा, भनेपछि यति धेरै बच्चा पाउन सक्ने क्यापासिटी छ के एनिमलहरूमा। जति धेरै बढी क्यापासिटी हुन्छ नि त्यति नै बढी के छ त भन्दाखेरि डिफ्रेन्स आउँछ, सेक्सुअल रिप्रोडक्सन हो नि त, अनि नयाँ स्पेसिस बन्न सक्छ भन्ने कुरा डार्विनिजमले गर्न खोजेको यो पोइन्टमा। अब सेकेन्ड पोस्टुलेटले के भन्छ, स्ट्रगल फर एक्जिस्टेन्स भनेर भन्छ। यो भनेको बाँच्नको लागि सङ्घर्ष। हेर, स्ट्रगल सबैले गरेकै हुन्छ, मेरो पनि आफ्नै स्ट्रगल छ, तिमीहरूको पनि आफ्नै स्ट्रगल छ। सबैले स्ट्रगल बाँच्नकै लागि गरेका हुन्छन्, खानेकुरा खानकै लागि गरेका हुन्छन्। यो जुन स्ट्रगल छ नि 3वटा पार्टमा डिभाइड गर्न सकिन्छ, 3वटा पार्ट। एउटा इन्ट्रा स्पेसिफिक स्ट्रगल, इन्ट्रा स्पेसिफिक नोटेड डाउन, यहाँ के भन्छ पोइन्ट्सहरूमा छैन, ए र छ यहाँ र छ। इन्ट्रा स्पेसिफिक छ, सबै छ, कता छ,
इन्ट्रा स्पेसिफिक ल इन्ट्रा स्पेसिफिक स्ट्रगल एउटा छ अर्को इन्टर स्पेसिफिक स्ट्रगल छ इन्टर स्पेसिफिक स्ट्रगल अनि अर्को चाहिँ इन्भाइरोमेन्टल स्ट्रगल भन्छौँ हामी है इन्ट्रा स्पेसिफिक स्ट्रगल इन्टर स्पेसिफिक स्ट्रगल अनि इन्भाइरोमेन्टल स्ट्रगल अब कुरा बुझौँ है त इन्ट्रा स्पेसिफिक स्ट्रगल भनेको के एउटै स्पेसिसको बिचमा हुने स्ट्रगल मेनली के को लागि गर्छन् त एउटै स्पेसिसले स्ट्रगल फुड सेल्टर एन्ड मेटिङ पार्टनर पनि चाहिन्छ नि त होइन एउटै स्पेसिसमा त मेटिङ पार्टनर पनि चाहियो यो कार्तिक महिना लागिसकेपछि कुकुरहरूको बिचमा कतै फाइट देखिन्छ नि हामी होइन स्पेसली मेटिङ पार्टनरको लागि चाहिँ फाइट भइराखेको हुन्छ नि चाहिँ तीनवटा रिजनको लागि फाइट गर्दा रहेछन् इन्ट्रा स्पेसिफिक एउटै स्पेसिसको बिचमा फुड सेल्टर एन्ड मेटिङ पार्टनर इन्टर स्पेसिफिक अब भनेको अलग अलग स्पेसिसको बिचमा हुने स्ट्रगल अलग अलग यो के को लागि हुन्छ मेनली फुड एन्ड सेल्टरको लागि हुन्छ फुड एन्ड सेल्टर किनकि अलग अलग स्पेसिसको बिचमा मेटिङ चाहिँ पोसिबल छैन त्यही हुनाले चाहिँ फुड र सेल्टरको लागि के हुन्छ त यिनीहरूको बिचमा अब स्ट्रगल हुन्छ भने अब इन्भाइरोमेन्टल स्ट्रगल भनेको इट इज द स्ट्रगल डन बाई इच एन्ड एभ्री अर्गानिजम to be safe from natural calamities or to survive from natural calamities जति पनि नेचुरल छ नि जस्तो भूकम्पको कुरा आयो भूकम्प आउने बित्तिकै सबै घरबाट बाहिर भागिराखेकै हुन्छ नि त्यो ज्यान जोगाउनको लागि भाग्यो हो नि त फ्लड हुन सक्छ फ्लड आइसक्यो भने घरको माथि टुप्पो अग्लो ठाउँमा पुग्ने त्यो गरिराखेको हुन्छ एकजनाले मात्र गर्छ र यो सबैले गर्छ यो सबैले आफ्नो ज्यानलाई जोगाउनको लागि गर्ने स्ट्रगल यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्भाइरोमेन्टल स्ट्रगल भनेर भन्छौँ है त अब अर्को थर्डमा के छ त भन्दा भेरिएसन एन्ड हेरिडिटी भन्ने कुरा गरेको छ भेरिएसन एन्ड हेरिडिटी भेरिएसन भनेको के त डिफरेन्स भेरिएसन मिन्स डिफरेन्स यो जुन डिफरेन्स छ नि मोर देन 90% चाहिँ लिथल नै हुन्छ लिथल भनेको फ्याटल यदि यो भेरिएसन आयो भने त्यो अर्गानिजम नै मर्छ मोर देन 90% ओन्ली लेस देन 10% भेरिएसन्स आर युजफुल भनेर भन्छ है त यो जुन भेरिएसन छ हामीले जुन डिफरेन्स भन्यौँ नि कस्तो डिफरेन्स त भन्दा स्ट्रक्चर वाइज डिफरेन्स पनि हुनसक्छ क्यारेक्टर वाइज डिफरेन्स पनि हुनसक्छ जस्तो स्ट्रक्चर वाइज डिफरेन्सको बारेमा हामी कुरा गर्छौँ भने यो भेरिएसन पनि दुई टाइपको हुन्छ इन्ट्रा स्पेसिफिक अनि इन्टर स्पेसिफिक जस्तो सबैभन्दा पहिला इन्टर स्पेसिफिक भेरिएसनको कुरा गरौँ इन्टर स्पेसिफिक भनेको अलग अलग स्पेसिसको बिचमा हुने डिफरेन्स जस्तो कुकुर र बिरालो झ्याप्प हेर्ने बित्तिकै डिफरेन्स छैन त सेप र साइज नै अलग छ मजाले डिफरेन्ट छ हामी र बाँदरमा डिफरेन्स छैन त छ त हेर्ने बित्तिकै डिफरेन्स छ सेप साइजमा डिफरेन्स छ बानीमा डिफरेन्स छ है भनेपछि यो भेरिएसन भनेको इन्टर स्पेसिफिक अलग अलग स्पेसिसको बिचमा हुने डिफरेन्स हो यो अब इन्ट्रा स्पेसिफिक भनेको एउटै स्पेसिसको बिचमा पनि डिफरेन्स हुन्छ नि सबैको अनुहार सेम छ त इभन द ट्विन्स आर ओन्ली मोर देन 90% सिमिलर नट दि 100% है एक्ज्याक्ट त कोही पनि हुँदैन र सेक्सुअल रिप्रोडक्सनबाट जन्मेको छ भने एक्ज्याक्ट सिमिलर कोही हुँदैन इभन ट्विन्स पनि मोर देन 90% सिमिलर होलान् तर 100% सिमिलर हुँदैनन् त्यो पनि डिफरेन्स नै हो सबैको बानी एउटै हुन्छ भन्ने पनि छैन सबैको अनुहार एउटै पनि हुँदैन त्यो पनि भेरिएसन हो अब जति पनि मैले यहाँ कुरा गरेँ त सिम्पल भेरिएसन हुन् यो सिम्पल स्केलका भेरिएसन हो लार्ज स्केलका भेरिएसन पनि हुन्छन् कि जिनमा आउने डिफरेन्स पनि हुनसक्छ त्यो जिनमा आउने डिफरेन्सले गर्दाखेरि नयाँ क्यारेक्टर आउन सक्छ बडीमा अनि त्यही भएर भने मैले मोर देन 90% भेरिएसन्स आर लिथल आर फ्याटल त्यो आउने बित्तिकै अर्गानिजम सर्भाइभ गर्न सक्दैन त्यो बाँच्दैन त्यो मर्छ ओन्ली भेरी फ्यु भेरिएसन्स दे आर युजफुल है त एन्ड those useful variations are inherited from parents to offspring by the process called heredity भनेर भन्छ जति पनि चाहिने भेरिएसन छ चाहिने डिफरेन्स त्यो डिफरेन्स मात्रै अब प्यारेन्ट्सबाट बच्चामा चाहिँ
सरेर जाँदो रहेछ क्या, वंशानुगत भनेर भन्छौँ नि हामी, त्यो प्रोसेसलाई चाहिँ हामी हेरिडिटी भनेर भन्छौँ है। त्यो सर्दै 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 जान्छ, अनि नचाहिने भेरिएसन आएको एनिमलहरू आफै त्यो मरेर जान्छ, अनि उसँगै त्यो भेरिएसन पनि हराएर जान्छ, अनि चाहिने भेरिएसन मात्रै बुवा आमाबाट बच्चामा सर्दै सर्दै जान्छ। यसलाई नै हामी के भन्छौँ त भन्दा भेरिएसन एन्ड हेरिडिटी भनेर भन्छौँ, थर्ड पोइन्ट। अब फोर्थ पोइन्टले के भन्छ, नेचुरल सेलेक्सन अर सर्भाइभल अफ द फिटेस्ट। सबभन्दा स्ट्रङ पोइन्ट नै यही हो डार्विनिजमको, मोस्ट स्ट्रङ पोइन्ट है। तर सबभन्दा स्ट्रङ त हो नै, सबभन्दा विक पोइन्ट पनि यही हो है। स्ट्रङ पनि हो, विक पनि हो। जति पनि हामी यहाँ पोस्टुलेटलाई एक्सप्लेन गर्छौँ, सबभन्दा बढी इम्पोर्टेन्स हामी इम्फेसाइज नै यसैलाई गर्छौँ, तर कुरा काट्ने बेलामा पनि सबैभन्दा बढी कुरा चाहिँ यही पोइन्टको काटिएको छ है, नेचुरल सेलेक्सन अर सर्भाइभल अफ द फिटेस्टको कुरा छ है। हामी यहाँ कुरा गरौँ, यही पोइन्टले गर्दा नै सुरुमा डार्विनिजम एकदमै सफल भएको, पछिबाट डार्विनिजम फेल खानुको पछाडिको मेन रिजन यो नेचुरल सेलेक्सन मध्ये पनि, नेचुरल सेलेक्सनकै पोइन्ट पनि आउँछ। अब नेचुरल सेलेक्सन भनेको के त भन्दा, ओन्ली दोज एनिमल्स विच आर फिट क्यान ओन्ली सर्भाइभ इन द नेचर भनेर भन्छ। all the unfit animals are automatically kicked out by the nature भनेर भन्छ। अब कुरा सुन है, फिट एनिमल मात्रै नेचरमा सर्भाइभ गर्न सक्छ, फिट नभएका जति पनि अनफिट एनिमलहरू छन् उनीहरू चाहिँ नेचरमा सर्भाइभ गर्न सक्दैनन् रे। अब अनफिट भनेको कस्तोलाई अनफिट भन्ने त, भर्खरै जन्मेको, रोग लागेको होइन, न्युली बर्न भनौँ न, इन्ज्योर्ड, सिक, विक, ओल्ड, यिनीहरू नै के हुन् त भन्दाखेरि अनफिट हुन्। भर्खर जन्मेका पनि अनफिट छन्, रोग लागेको पनि अनफिट छ, विक पनि अनफिट छ, ओल्ड पनि अनफिट नै हुन्छ, इन्ज्योर्ड घाइते भएको पनि अनफिट नै हुन्छ है। यी सबै अनफिट एनिमलहरू चाहिँ नेचरमा सर्भाइभ गर्न लायक छैन भनेर भन्छ। अब यङलाई त प्रोटेक्ट गर्छ, उसको हर्ड भनौँ न, उसको ग्रुपले चाहिँ प्रोटेक्ट गरिराखेको हुन्छ, तर प्रोटेक्ट गर्न सकेन भने उसले आएर अरूले खाइदिन्छ। हेर, सिंह पनि, सिंह जङ्गलको राजा भन्छ नि होइन, जबसम्म बडीमा पावर हुन्छ तबसम्म, पावर हराउँदै गइसकेपछि उसलाई हाइनास आएर पनि खाइदिन्छ क्या, अरू एनिमल आएर पनि खाइदिन्छ, मारिदिन्छ मजाले। भनेपछि त्यो विक भयो नि त। विक हुने बित्तिकै नेचरले कसरी किक आउट गर्यो त भन्दा, आइदर दे डाई ड्यु टु स्टारभेसन or they die by being killed by their predators वा अदर एनिमल्स है। कि त तिनीहरू खानेकुरा खान नपाएर मर्छ, कि त तिनीहरूलाई आउँछ अनि खाइदिन्छ अनि त्यसरी मर्छ, अनि नेचरले आफूलाई सफा गर्यो। त्यसरी चाहिँ अनफिट एनिमललाई चाहिँ किक हानेर चाहिँ नेचरले निकाल्छ भन्ने कुरा यसले गर्यो। त्यही भएर दोज एनिमल्स विच आर फिट क्यान ओन्ली सर्भाइभ इन द नेचर, द्याट्स वाइ अल द एनिमल्स दे tend or they try to become as fit as possible to survive in the nature. यसैलाई नै हामी के भन्छौँ त भन्दाखेरि सर्भाइभल अफ द फिटेस्ट अनि नेचुरल सेलेक्सन। नेचुरल सेलेक्सन भनेको अनफिटलाई नेचरले फालिदिन्छ, किक आउट गर्छ भन्नेलाई नेचुरल सेलेक्सन। सर्भाइभल अफ द फिटेस्ट भनेको फिट मात्रै नेचरमा चाहिँ सर्भाइभ गर्न सक्छ। अब त्यो फिट हुनको लागि कसरी फिट हुने त अर्गानिजमहरू, नयाँ क्यारेक्टर पो गेन गर्ने कि नयाँ बडी अर्ग्यान पनि डेभलप गर्ने कि आफूमा? फिट हुनको लागि के गर्नु पर्यो त होइन? त्यो अनुसारले नयाँ क्यारेक्टर डेभलप गर्दै गर्दै जाँदाखेरि चाहिँ लास्टमा के भन्छ त भन्दा, यो पोस्टुलेट छ 5 नम्बरको पोस्टुलेट, ओरिजिन अफ न्यू स्पेसिस भन्छ। अब है यो ओरिजिन अफ न्यू स्पेसिस भनेको अहिलेसम्म हामीले जतिवटा 4वटा पोस्टुलेटको बारेमा कुरा गऱ्यौँ नि, सबैलाई मिलाएर लास्टमा के आउन सक्छ भन्दाखेरि नयाँ स्पेसिस बन्न सक्छ है भनेर भन्छ क्या। जस्तो फर्स्ट पोस्टुलेट इनर्मस फर्टिलिटीको कुरा गरेको छ। जति धेरै बच्चा हुन्छ त्यति धेरै डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्सले गर्दा नयाँ स्पेसिस बन्न सक्छ। स्ट्रगल फर एक्जिस्टेन्स, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि नयाँ क्यारेक्टर डेभलप गर्नले गएर नयाँ अर्गानिजम बन्न सक्छ। भेरिएसन इन हेरिडिटी, हेर चाहिने भेरिएसन चाहिँ सर्दै जान्छ अरे, अनि त्यो भेरिएसन जाँदै जाँदै गर्दाखेरि प्रत्येक जेनेरेसनमा त्यो कम्पाइल हुँदै नयाँ नयाँ क्यारेक्टर आउँदै फेरि अरूलाई दिँदै, नयाँ क्यारेक्टर आउँदै आफ्नो बच्चालाई दिँदै गर्दाखेरि पनि नयाँ स्पेसिस बन्न सक्छ। अब यो नेचुरल सेलेक्सन हुनको लागि पनि नयाँ क्यारेक्टर चाहियो बडीमा है, सर्भाइभ गर्नु पर्यो, फिट हुनु पर्यो। अनि त्यो जुन नयाँ क्यारेक्टर गेन गर्छ, गेन गर्दै अब बच्चालाई दिँदै, गेन गर्दै बच्चालाई दिँदै गर्दा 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 लास्टमा आफ्टर मेनी जेनेरेसन्स
के हुन सक्छ भन्दा टोटली न्यू स्पेसिस क्यान बी फर्मड बाई द एक्युमुलेसन अफ अल दोज युजफुल भेरिएसन्स एन्ड युजफुल एडाप्टेसन्स डन बाई दि अर्गानिजम्स इन द इन्टायर लाइफ टाइममा जति पनि क्यारेक्टरहरू तिनीहरूले एडाप्टेसनहरू गरेका थिए, चाहिने एडाप्टेसन चाहिँ बच्चालाई पास अन गर्दै गर्दै जाँदो रहेछन् र लास्टमा चाहिँ नयाँ स्पेसिसको चाहिँ ओरिजिन हुँदो रहेछ भन्ने कुरा यो पोस्टुलेटले गर्छ। इक्जाम्पल्स के भन्छ त यो इक्जाम्पलले? सबैभन्दा पहिला भेरिएसन इन फिन्चेस अफ मेनल्यान्ड एन्ड भन्छ है, आइल्यान्ड भनेर भन्छ है। यो भनेको के त भन्दाखेरि यो पोइन्टमा डार्विनले हैन छ नि यो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि इङ्ल्यान्डको सिटीमा एउटा चराको भेराइटी फेला पारेका थिए कि, त्यसलाई हामी फिन्चेस भनेर भन्छौँ क्या। फिन्चेस भनेको अझै यो जूमा जान्छौँ भने पनि हामी देख्न सक्छौँ, सानो चरा हुन्छ होइन हुन चाहिँ, तर त्यसको बिक चाहिँ ठुलो हुन्छ क्या, आफ्नो बडीको कम्पेरिजनमा बिक ठुलो हुन्छ, ठुलो बिक हुन्छ, अलिकति बडी चाहिँ सानै भगेर जत्रो हुन्छ हेर्दाखेरि, स्प्यारो जत्रो, अनि बिक पनि त एकदमै सानो हुन्छ नि, तर इन कम्पेरिजन त्यसको बिक चाहिँ अलिकति ठुलो हुन्छ, त्यसलाई हामी फिन्चेस भनेर भन्छौँ है त। अब यो जुन फिन्चेस छ, डार्विनले के फेला पारे भन्दा आफ्नो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि एउटा फिन्चेसको भेराइटी फेला पारे। अब जर्नी गर्दै जाँदाखेरि ग्यालापागोस आइल्यान्डमा स्पेसली 20 वटा डिफ्रेन्ट भेराइटी फेला पारे फिन्चेसको, 20 वटा। क्लुड चाहिँ के गरे त भन्दाखेरि यो जुन फिन्चेस हुन् नि, यो चाहिँ इङ्ल्यान्ड सिटीबाटै आएको हो, यहाँ आइपुग्यो अनि ठाउँ डिफ्रेन्ट भयो, अनि डिफ्रेन्ट ठाउँमा आउँदाखेरि पर्यो एडाप्टेसन गर्नु पर्यो, अनि डिफ्रेन्ट एडाप्टेसन गर्दै जाँदाखेरि चाहिँ 20 वटा डिफ्रेन्ट स्पेसिस बनेको हो फिन्चेसको भन्ने कुरा गरे। यसैलाई नै हामी अर्को वर्डमा डार्विन्स फिन्चेस भन्छौँ है, चराहरूलाई डार्विन्स फिन्चेस याद गर्ने। त्यही भनेका छन् है डार्विनले, मेन ल्यान्डबाट होइन इङ्ल्यान्डबाट यहाँ आए कोही चरा, अनि डिफ्रेन्ट आइल्यान्ड्समा जाँदाखेरि वा डिफ्रेन्ट ठाउँबाट चाहिँ एडाप्टेसन गरे तिनीहरूले, अनि एडाप्टेसन गर्दाखेरि नयाँ क्यारेक्टर डेभलप गरे। अब तिनी खोज्न त धेरै पछि गएका हुन् नि त, धेरै अगाडिदेखि नै एडाप्टेसन भएको रहेछ, त्यसले गर्दाखेरि नयाँ स्पेसिस यसरी बन्यो है भन्ने कुरा यसमा। अर्को भेरिएसन इन टोर्टोइज है, यो चाहिँ के त भन्दाखेरि डिफ्रेन्ट आइल्यान्डलाई भिजिट गर्दाखेरि अरू आइल्यान्डमा घाँटी नेक जुन छ नि टोर्टोइजको, एकदमै सर्ट नेक भएको चाहिँ टोर्टोइजहरू फेला पारे अरू आइल्यान्डमा, तर ग्यालापागोस आइल्यान्डमा चाहिँ एकदमै लङ नेक भएको छ टोर्टोइज। यो चाहिँ कसरी लङ नेक भएको टोर्टोइज त भन्दा ओभियसली खानेकुरा खानको लागि तिनीहरूले घाँटी स्ट्रेच गर्न थाले, आफ्नो घाँटीलाई लामो बनाउन थाले, त्यही भएर खानेकुरा माथि थियो, अनि यो जुन एडाप्टेसन तिनीहरूले गेन गरे यो चाहिँ प्रत्येक जेनेरेसनमा दिँदै गयो, त्यही भएर भेरिएसन इन टोर्टोइजको कुरा आयो, अरू आइल्यान्डभन्दा यहाँ डिफ्रेन्ट। अनि ओरिजिन अफ लङ नेक्ड जिराफ, यो त हामीले लामार्किजममा पनि कुरा गरेको थियौँ। पहिला जिराफको घाँटी सानो थियो, बिस्तारै घाँटी चाहिँ स्ट्रेच गर्न थाल्यो, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अहिले सबै जिराफको घाँटी लामो छ र प्रत्येक जेनेरेसनमा चाहिँ घाँटी लामो नै हुन्छ भन्ने कुरा यसमा गरियो। अनि अर्को इन्डस्ट्रियल मेलानिजम भनेर भन्छ है, इन्डस्ट्रियल मेलानिजम, यसलाई चाहिँ दुई तिन लाइन लेख्छौ है तिमीहरूले। इन्डस्ट्रियल मेलानिजम भनेको के त भन्दा यो दुईजना साइन्टिस्टले गरेको एक्सपेरिमेन्ट हो खासमा, फिस्चर एन्ड केटल, ख्याल गर्नु है, बुकमा पनि छ तिमीहरूको, फिस्चर एन्ड केटल। तिनीहरूले गरेको एक्सपेरिमेन्ट होइन, यो अब्जर्भेसन हो है। 50 इयर्ससम्म हेर त, 50 वर्षसम्म गरेको अब्जर्भेसन दुईजना साइन्टिस्टले, कति ठुलो प्यासेन्स भनौँ न, कति धेरै प्यासेन्स यी दुईजना साइन्टिस्टमा। फिस्चर र केटलले 50 इयर्ससम्म गरेको अब्जर्भेसन, यसलाई हामी इन्डस्ट्रियल मेलानिजम भनेर भन्छौँ। कहाँ त भन्दाखेरि म्यान्चेस्टर सिटी भन्छ है, म्यान्चेस्टर सिटी, तिमीहरूले फुटबल टिमको नाम त सुन्यौ होला नि, म्यान युनाइटेड भन्छ, म्यान्चेस्टर युनाइटेड, यो म्यान्चेस्टर सिटीकै टिम भएको भएर त्यो भयो, इङ्ल्यान्डको म्यान्चेस्टर सिटीमा तिनीहरूले गरेको अब्जर्भेसन। एउटा केमा गरे त भन्दाखेरि मोथ, के पेपर्ड मोथ भन्छ, मोथ भनेको झ्याप्प हेर्दा पुतली जस्तै देखिन्छ, तर त्यो पुतली होइन, यो साँझ बत्ती बाल्दाखेरि बत्तीमा झुम्मिन आउँछ नि, त्यो पुतली होइन, त्यो मोथ हो। त्यो मोथमा चाहिँ अब्जर्भेसन गरे। अब के गरे त भन्दा सपोज है, आजभन्दा सपोज है 50 वर्ष अगाडि
खासै इन्डस्ट्रिजहरू थिएन। इन्डस्ट्रिज खासै थिएन भने एयर पोल्युसन पनि थिएन। अनि एयर पोल्युसनले सिधै कसलाई असर गर्दो रहेछ त भन्दाखेरि ट्रीको कलरमा असर गर्छ। ट्रीको कलर, एयर पोल्युसन थिएन भनेपछि ट्रीको जुन कलर चाहिँ लाइट कलरको थियो क्या त्यतिखेर 50 वर्ष अगाडि ट्रिजहरूको जुन कलर छ नि एकदमै लाइट कलर। अनि 50 वर्ष पछि आइपुग्दाखेरि इन्डस्ट्रियल रिभोल्युसन भयो। इन्डस्ट्रियल रिभोल्युसन टन्नै इन्डस्ट्रिजहरू बने जसले गर्दाखेरि एयर चाहिँ पोल्युटेड हुन गयो है, एयर पोल्युसन। अनि एयर पोल्युसनले सिधै कसलाई असर गर्यो? ट्रीको कलरलाई असर गर्यो है। अनि ट्रीको कलर चाहिँ जति धेरै एयर पोल्युसन हुन्छ त्यति नै बढी डार्क हुँदो रहेछ। ट्रीको जुन कलर हुन्छ नि ट्रङ्कको कलर त्यो चाहिँ डार्क हुँदो रहेछ। अब तिनले अब्जर्भेसन के गरे भन्दाखेरि यो जुन मोथ छ नि मोथ, यसको नाम चाहिँ पहिला के थियो त बिस्टोन बेटुलारिस, व्हाइट मोथ है, बिस्टोन बेटुलारिस। 5 वर्ष अगाडि ट्रीको कलर लाइट कलर थियो। अनि लाइट कलरमा लुकेर बस्नको लागि चाहिँ व्हाइट कलरका मोथहरू पाउँथ्यो अरे बिस्टोन, किनकि लुकेर बस्नु पर्यो नि त होइन, प्रिडेटरले एट्याक नगरोस् भनेर। त्यही भएर रुखको कलर लाइट थियो भनेपछि त्यसमा लाइट कलरमा लुक्ने भनेको कालो त लुक्दैन ओभियसली, सेतै लुक्छ नि त लाइट कलर भनेपछि त सेतो कलरको मोथहरू धेरै। तर 50 वर्षपछि आइपुग्दाखेरि है त्योभन्दा अगाडि लगभग 99% व्हाइट मोथ थिए। 99%, एउटा मात्रै 1% मात्रै चाहिँ है। तर 50 वर्ष पछि आइपुग्दाखेरि चाहिँ इन्डस्ट्रियल रिभोल्युसनले गर्दा कलर पनि अब डार्क कलरमा कन्भर्ट भयो। अनि डार्क कलरमा कन्भर्ट भइसकेपछि त्यस आएर लुक्यो भन्दा व्हाइट आएर लुक्यो भन्दा टाढैबाट देखिन्छ नि झन्। डार्कमा लुक्ने भनेको त ब्ल्याक कलरको लुक्ने हो नि त, ब्ल्याक कलरको आएर लुक्न थाल्यो। अनि त्यही भएर अहिले चाहिँ आइपुग्दाखेरि 89% व्हाइट थियो, 1% ब्ल्याक थियो। अब चाहिँ 50 वर्षपछि 99% ब्ल्याक, 1% मात्रै व्हाइट। यो मोथ के यो ब्ल्याकलाई व्हाइटलाई हामी भन्छौँ बिस्टोन बेटुलारिया है। यी चाहिँ के भयो? इन्डस्ट्रियल मेलानिजम भनेर भन्छौँ। अर्को रेजिस्टेन्स टु डिडिटी भन्छ। पहिला डाइक्लोरो, डाइफिनाइल, ट्राइक्लोरो इथेन भन्छौँ नि हामी यसलाई। यो एक डिफेक्टिभ हुन्थ्यो क्या, एकदमै इफेक्टिभ। तर मान्छेले धेरै युज गर्न थाल्यो डिडिटीको। त्यही भएर यसले अलमोस्ट 99% चाहिँ मस्किटोलाई किल गर्थ्यो। तर 1% त सर्भाइभ गर्यो नि। 1%, त्यो 1% सर्भाइभ गरेको जुन मस्किटो थियो नि त्यसमा हामीले स्प्रे गर्न भुलेर हो त सर्भाइभ गरेको। केले गर्दा? त्यसमा रेजिस्टेन्स रहेछ। 1%ले बच्चा जन्माउँछ, त्यो सबैमा रेजिस्टेन्स। त्यसले जुन बच्चा जन्मायो त्यसमा पनि मस्किटोलाई किल गर्नको लागि स्प्रे गर्छौँ नि तब मस्किटो मर्दैन है। सिकल सेल एनिमियाबाट चाहिँ हामी कन्टिन्यू गर्छौँ। के थियो त भन्दाखेरि है यो सिकल सेल एनिमियामा अब यहाँ म व्हाइट बोर्ड सेयर गरेर तिमीलाई बताउँछु है। उतिखेर है अफ्रिकन कन्ट्रीमा 2 टाइपको मान्छे पाउँथे अरे। 2 टाइपको, एउटा चाहिँ है भनौँ न एएन भनेर होइन। यो भनेको के त भन्दा नर्मल जिन भएको व्यक्ति होइन, नर्मल जिन भएको भने कोही चाहिँ कस्तो टाइपको मान्छे पाउँथ्यो अरे भन्दा त्यतिखेर एएस यो भनेको सिकल सेल एनिमिया डिजिज कज गर्नेवाला जिन भएको मान्छे पाउँथ्यो त्यतिखेर है। यो नर्मल जिन भएको मान्छे, यो सिकल सेल एनिमिया कज गर्ने जिन भएको मान्छे। यसमा प्रत्येक जिनमा एलिल्सहरू हुन्छन् भन्ने कुरो त थाहा छ नि तिमीलाई होइन। दुईटा एलिलहरू हुन्छ। यो चाहिँ दुईटा एलिलहरू हो, यसरी बुझ है त। एउटामा यो जुन छ नि एएन लेखेको छु, त्यो एएन लेखेको चाहिँ 2टा एलिल्सहरू हुन् भने एएस लेखेको पनि 2वटा एलिल्सहरू हुन् है। यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि यसले नर्मल जिनलाई रिप्रेजेन्ट गर्छ है, नर्मल जिन भने एएसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त भन्दा है सिकल सेल एनिमिक जिन। अब कुरा बुझ है, सिकल सेल एनिमिया भनेको एकदमै डेन्जरस डिजिज हो कि यो एक किसिमको। यो डिजिजमा के हुन्छ त भन्दा आरबिसीको सेप सिकल सेपमा कन्भर्ट हुन्छ। सिकल हँसिया जस्तो। हाम्रो आरबिसी कस्तो हुनु पर्यो? राउन्ड बाइकन्केप टाइपको होइन,
राउन्ड सेप हुनु पऱ्यो। राउन्ड सेप भयो भने बल्ल न हाम्रो बडीमा यो ब्लड भेसल्सभित्र त्यो मजाले फ्लो गर्न सक्छ नि त। अब इमेजिन गरौँ न गाडीको टायर पनि, गाडीको टायर राउन्ड नभएर सिकल सेपको हँसियाको जस्तो सेपको भएको भए गाडी अगाडि बढ्न सक्छ त? सक्दैन नि होइन। सेम चाहिँ हाम्रो आरबिसीको केसमा पनि त्यस्तो भइदिन्छ कि सिकल सेपमा चाहिँ कन्भर्ट भइदिन्छ। सिकल सेपमा कन्भर्ट भइसकेपछि मुभ गर्न सक्दैन है। सिकल भनेको यस्तो टाइपको बनिदिन्छ कि हाम्रो आरबिसी, जस्तो खासमा नर्मल हुनुपर्ने यस्तो हो। यस्तो भयो भने बल्ल हाम्रो ब्लड भेसलमा यो मुभ गर्न सक्छ, यस्तो भयो भने ब्लड भेसलमा मुभ गर्न सक्दैन। यसले गर्दाखेरि ब्लड भेसल रप्चर हुने होइन, इन्टरनल ब्लिडिङहरू हुने यस्तो प्रब्लमहरू आउँछ। उतिखेर दुई टाइपका मान्छे थिए अरे, एउटा चाहिँ नर्मल जिन भएको मान्छे, अर्को सिकल सेल एनिमिया कज गर्ने जिन भएको मान्छे। यो दुईवटा चाहिँ एलिल्सहरू हुन्, यसरी ख्याल गर। अनि त्यतिखेर यो जुन नर्मल मान्छे छ नि, नर्मल मान्छेलाई चाहिँ एउटा डिजिज देखियो अरे है। तिनीहरूलाई सिकल सेल एनिमिया चाहिँ लागेन, तर कुन चाहिँ डिजिज लाग्यो त भन्दाखेरि मलेरिया डिजिज लाग्यो है, मलेरिया डिजिज। अनि यो जुन सिकल सेल एनिमिया कज गर्ने जिन भएको मान्छे छ नि, यिनीहरूलाई चाहिँ मलेरिया लागेन अरे। भनेपछि एउटा कुरो के बुझौँ त भन्दा, जसको ज्यानमा सिकल सेल एनिमिया कज गर्ने जिन हुन्छ नि, उसलाई चाहिँ मलेरिया लाग्दो रहेनछ। उनीहरू चाहिँ मलेरियाको एगेन्स्टमा रेजिस्टिभ हुँदो रहेछन् कि, रेजिस्टेन्स चाहिँ तिनीहरूले डेभलप गर्दो रहेछन्। तर नर्मल मान्छे जसको केसमा चाहिँ सिकल सेल एनिमियाको जिन थिएन, उनीहरूको केसमा चाहिँ मलेरिया देखिने है। उनीहरूको केसमा चाहिँ मजाले मलेरिया देखिने। यही केस देखियो हेर, धेरै वर्षसम्म चाहिँ यही केस देखियो। अनि त्यसले गर्दाखेरि यिनीहरूले के गरे त भन्दा, एक अर्कासँग बिहे गर्ने काम गरे है। ल बिहे गरौँ न त, यसलाई चाहिँ सिकल सेल एनिमिया नलाग्ने मलेरिया लाग्ने, अनि यसलाई चाहिँ मलेरिया नलाग्ने सिकल सेल एनिमिया लाग्ने। अब दुइटै खतरनाक रोग हो हेर है। दुइटै खतरनाक रोग भएको हुनाले अब यी दुवैजनाले, दुईवटा जिन भएको मान्छेले बिहे गरे अरे। सपोज बिहे गरिसकेपछि जुन बच्चा जन्मियो नि होइन, त्यो बच्चामा चाहिँ दुइटैको जिन आयो क्या है, दुइटैको जिन आयो। यताबाट एउटाको एलिल आयो, यताबाट एउटाको चाहिँ एलिल आयो। अब यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा हाइब्रिड जिन भनेर भन्छौँ होइन। हाइब्रिड जिन भएको बच्चाहरू चाहिँ जन्मिए यहाँबाट चाहिँ, तिमीहरूले बोटनीमा पनि पढ्छौ यो। अनि जब हाइब्रिड जिन भएको बच्चा जन्मिए नि, यसमा हेर है, नर्मल जिन पनि छ। यो नर्मल जिनले गर्दाखेरि सिकल सेल एनिमिया लाग्न दिन्न, अनि सिकल सेल एनिमिक जिन पनि छ, यसले गर्दाखेरि चाहिँ मलेरिया लाग्न दिँदैन। यो भनेको यिनीहरूको एडाप्टेसन हो कि। यसरी चाहिँ यिनीहरूले एडाप्ट गरे है, एडाप्टेसन गरे। अनि जहाँबाट के भयो त भन्दाखेरि अब यिनीहरू दुइटै डिजिजबाट चाहिँ सेफ भए है, सेफ फ्रम बोथ डिजिजेस है त। यसलाई हामी के भन्छौँ त, सिकल सेल एनिमिया भनेर भन्छौँ। जेनेटिक इक्जाम्पलमा कसरी आयो त भन्दा, हामीले के पढिराखेको थियौँ त डार्विनिजममा, दोज स्पेसिस विच आर फिट क्यान ओन्ली सर्भाइभ इन द नेचर। अब यिनीहरू फिट हुनु पऱ्यो क्या, यहाँ चाहिँ अनफिट भयो नि त यिनीहरू। हेर न, यो पनि अनफिट भयो मलेरियाको लागि, यो अनफिट भयो सिकल सेल एनिमियाको लागि। त्यही भएर अनफिटले के गर्न थाल्यो त भन्दा, अब आफू फिट हुनु पऱ्यो, अनि बल्ल हामी चाहिँ नेचरमा सर्भाइभ गर्न सक्दो रहेछौँ भनेर चाहिँ यिनीहरूले के गरे त, अब एडाप्टेसन कसरी गरे त, दुईजनाले बिहे गरिसकेपछि जुन बच्चा जन्मियो, त्यो बच्चामा चाहिँ दुइटैको एलिल्सहरू आयो, मतलब दुइटैको जिन आयो, हाइब्रिड जिन भयो, जसले गर्दाखेरि चाहिँ दुइटै डिजिजबाट चाहिँ तिनीहरू बाँच्न सफल भए। यसलाई हामी के भन्छौँ त, सिकल सेल एनिमिया भनेर भन्छौँ है त। यति सिकल सेल एनिमियामा छ। ठिक छ, कुरो बुझ्यो है त। अब फेरि म स्क्रिन सेयर गर्छु। त्यसपछि एक्सटिङ्सन अफ डाइनोसर भनेर भन्छ है। डाइनोसर चाहिँ कसरी कसरी एक्सटिङ्क्ट भए, यहाँसम्म हामीले के बुझौँ त भन्दाखेरि, अर्ग्यानिजम्सहरू सर्भाइभ गर्न सफल भएको, यो 6वटै इक्जाम्पलमा हामीले कसरी कसरी एनिमलहरू चाहिँ सर्भाइभ गर्न सफल भए भन्ने कुरा गरिएको थियो। भने 7 नम्बरमा चाहिँ कसरी अर्ग्यानिजमको डेथ भयो, तिनीहरूको एक्सटिङ्सन कसरी भयो, किनकि तिनीहरूले एडाप्टेसन कज गर्न सकेनन्, आफ्नो बडीमा एडाप्टेसन ल्याउन सकेनन्, त्यही भएर नै तिनीहरूको डेथ भयो हेर। अब कस्तो एडाप्टेसन चाहिन्थ्यो त भन्दाखेरि, यिनीहरूको एक्सटिङ्सन किन भएको भन्दा 2-3टा रिजन छ क्या यसको पछाडि। एउटा रिजन है, एउटा रिजन के त भन्दा, जस्ट नोट डाउन गर्ने काम गरौँ, वा या म यहाँ वाइट बोर्डमा पनि लेखिदिउँला है। रिजन्स फर एक्सटिङ्सन अफ डाइनोसर भनेर भन्छ।
reasons for extinction of dinosaurs and the डाइनोसरहरू किन एक्सटिङ्क्ट भयो भन्दाखेरि उतिखेर के थियो त किन टाइप हुन्न ल हेर है दे ह्याड भेरी लार्ज साइज तिनीहरूको बडीको साइज एकदमै ठुलो थियो जसले गर्दाखेरि जुन नेचुरल क्यालामिटिज भयो नि त्यो हुँदाखेरि चाहिँ तिनीहरू राम्ररी भाग्न सकेनन् के है जुन नेचुरल डिजास्टरहरू आएको थियो भोल्क्यानिक इरप्सनहरू भएको थियो जति ठुलो बडीको साइज हुन्छ उसलाई दौडिन पनि त्यति नै गाह्रो हुन्छ जसले गर्दाखेरि उनीहरू भाग्न सकेनन् अनि नेचुरल क्यालामिटिजले वा त्यो डिजास्टरहरूले चाहिँ उसलाई चाहिँ मारिदियो होइन दे ह्याड भेरी लार्ज साइज द्याट्स वाइ they could not run fast to save themselves from natural disasters जति पनि नेचुरल डिजास्टर्स भयो त्यसबाट चाहिँ आफूलाई बचाउनको लागि दौडिन सकेन अर्को दे ह्याड भेरी लार्ज साइज अब लार्ज साइजले गर्दा अर्को घाटा के भयो त भन्दा होइन अर्को घाटा के भयो त भन्दा जस्तो तिनीहरूलाई कसैले लहट्यो अरे तिनीहरूको प्रिडेटरले लहट्यो अब प्रिडेटरले लहटेको बेलामा भाग्नु पर्यो अनि भागेर कतै गएर लुक्नु पर्यो नि त अब लुक्नको लागि पनि त साइज सानो हुन्छ भने न लुक्ने हो लुक्नको लागि पनि उसले चाहिँ ठुल्ठुलो हाइडिङ स्पोट खोज्नु पर्यो नि त अब सपोज ऊ लुके भनेर बस्थ्यो उसको पुच्छर देखिन्थ्यो सपोज बाहिर जसले गर्दाखेरि चाहिँ उसको प्रिडेटरले उसलाई टाढैबाट देख्न सफल भयो अनि चाहिँ ऊ बाँच्न सफल भएन ऊ बाँच्न सकेन आफूले आफूलाई प्रिडेटरबाट जोगाउन सकेनन् कि यिनीहरूले लुक्नको लागि त ज्यान सानो हुनु पर्यो नि त होइन तिमीहरू लुक्न जति सजिलो हुन्छ मलाई त्यति साह्रो सजिलो लुक्नलाई हुँदैन नि त मेरो ज्यान ठुलो छ तिमीहरूको भन्दा भनेपछि लुक्न गाह्रो पर्यो है दे ह्याड भेरी लार्ज साइज द्याट्स वाइ है द्याट इज वाइ हो that's why they could not के गर्छ टाइप गर्छ टाइप हुन्न सेभ or hide भनौँ न hide themselves from predators है प्रिडेटरबाट चाहिँ आफूले आफूलाई लुकाउन सकेनन् अर्को दे ह्याड भेरी लार्ज साइज फेरि साइजकै कुरा आउँछ द्याट्स वाइ अब हेर जति ठुलो साइज हुन्छ नि तिनीहरूलाई खानेकुरा त्यति धेरै चाहियो खानेकुरा अनि त्यतिखेर खानेकुराको स्कार्सिटी भएको थियो अनि खानेकुरा पाउन नसकेर भोकमरीले गर्दाखेरि तिनीहरू मरे है द्याट्स वाइ दे could not manage their food and died due to starvation है दे डाइड ड्यु टु स्टार्भेसन है खान नपाएर चाहिँ मरे अनि त्यतिखेर के भइराखेको थियो भोल्क्यानिक इरप्सन प्लस अर्थक्वेक पनि आइराखेको थियो अनि एउटा कुरा के बुझ्नु अर्थक्वेक आउँदाखेरि नै के हुन्छ त भन्दा हिल्सहरूको फर्मेसन हुन्छ क्या एउटा टेक्टोनिक प्लेटको माथि अर्को टेक्टोनिक प्लेट चढ्छ नि त हाम्रो सगरमाथाको हाइट पनि अलिकति हल्का बढेको छ नि त होइन 8.84 हो कि समथिङ त्यति छ नि अहिले मिटर त्यति मिटर चाहिँ बढ्यो यो भूकम्पले गर्दा बढ्यो हो नि त भूकम्पले गर्दाखेरि यो हिल्सहरूको फर्मेसन भएको छ जति पनि यहाँ हिल्सहरू छ सबै त्यो भूकम्प आउँदाखेरि नै हुने हो एउटा टेक्टोनिक प्लेटको माथि अर्को टेक्टोनिक प्लेट चढ्यो त्यतिखेर चाहिँ यिनीहरू कतातिर पाउँथ्यो त भन्दा दे युज टु लिभ इन नर्थ अमेरिकन रक्स है नर्थ अमेरिकन रिजन भनौँ न तिनीहरू चाहिँ
नर्थ अमेरिकातिर चाहिँ बस्छ। जस्तो अहिले क्यानाडा छ नि होइन, क्यानाडातिर बस्छ। अब क्यानाडाको टेम्परेचर हेर त कस्तो छ, कस्तो चिसो छ होइन एकदमै। झन् त्यतिखेर रकहरूको फर्मेसन भयो, जसले गर्दाखेरि तिनीहरू झन् माथि गयो कि, जति माथि जान्छ त्यति नै चिसो हुन्छ नि त। अनि त्यही भएर त्यस्तो चिसोबाट चाहिँ आफूले आफूलाई जोगाउन सकेनन् है। दे युज टु लिभ इन नर्थ अमेरिकन रिजन वेयर कन्टिन्युअसली rocks were forming due to where continuously rocks were forming due to earthquake, right? So the environment became very cold and dry. जति चिसो हुन्छ त्यति सुक्खा पनि हुन्छ। सो नभनेर यहाँ ड्यू टु विच भनौँ है त। Due to which the environment became very cold and dry. So they died. They could not adapt according to changing environment। ल यिनीहरू नै के छ त भन्दाखेरि यो है डाइनोसरहरू एक्सटिङ्क्ट हुनुको रिजन नै यही हो हेर है। दे कुड नट एडाप्ट है अकर्डिङ टु चेन्जिङ इन्भाइरोमेन्ट। एडाप्ट गर्न सक्यो भने न बाँच्यो। चाहिँ यो जुन 4वटा रिजन छ डाइनोसरको एक्सटिङ्क्सन हुनुमा, यो पनि तिमीले लेख्नुपर्ने हुन्छ है। ल मैले स्टप सेयर गरिदिएँ। यहाँसम्म क्लियर छ? तिमीले टिपिहाल्छौ यो पोइन्ट? टिपिसक्यो है। ल त्यो एक्सप्लेन गर्दाखेरि राख्नुपर्छ है त्यो सिकल सेल एनिमियाको अनि यसको पनि। अब यसपछि हामी कतातिर आउँछौँ त भन्दा सिग्निफिकेन्स भन्छ। सिग्निफिकेन्स चाहिँ नगरे पनि केही फरक चाहिँ पर्दैन, देखिराखेको छौ नि होइन। सिग्निफिकेन्स नलेखे पनि केही फरक पर्दैन। तर हेरौँ है, डार्विन इज द भन्दा नि वाज द भनौँ सेकेन्ड पायोनियर टु गिभ द थ्योरी अबाउट ओरिजिन अफ स्पेसिस बाई नेचुरल सेलेक्सन है त। अब ओरिजिन अफ स्पेसिसको बारेमा भन्ने चाहिँ फर्स्ट के भन्छ सेकेन्ड पायोनियर भए, वा पायोनियर भन्ने वर्ड चाहिँ युज नगरौँ, सेकेन्ड पर्सन भए भनौँ न। तर नेचुरल सेलेक्सनको बारेमा भन्ने त यिनी पहिलो नै हुन्, त्यही फर्स्ट भन्नै परेन, सिधै पायोनियर भन्ने वर्ड युज गरिदिए भयो होइन। डार्विन इज द पायोनियर टु गिभ द थ्योरी अबाउट ओरिजिन अफ स्पेसिस बाई नेचुरल सेलेक्सन है। त्यही भएर चाहिँ पायोनियर भनेको। नेचुरल सेलेक्सनको बारेमा अगाडि लामार्किजमले गरेको थिएन कुरा है। लामार्किजमले के भनेको थियो त, जस्ट इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टरको बारेमा मात्र कुरा गरेको थियो। तर डार्विनिजमले नेचरले सेलेक्ट गर्छ है भन्ने कुरालाई ल्याएको हुनाले यो नेचुरल सेलेक्सनको बारेमा कुरा गर्ने पायोनियर नै को हुन् त भन्दा डार्विन हुन्। त्यसपछि सेकेन्ड पोइन्टले के भन्छ, फर्स्ट थियोरी टु एक्सप्लेन अबाउट ओरिजिन अफ न्यू स्पेसिस इन मोस्ट सिम्पल म्यानर विच एनी वान क्यान अन्डरस्ट्यान्ड है त। एकदमै सिम्पल तरिकाले एक्सप्लेन गर्ने गरेको पहिलो थ्योरी नै के हो त, यो ओरिजिन अफ न्यू स्पेसिसको बारेमा भन्दा डार्विनिजम हो। किनकि पोइन्ट नै छ नि, लामार्किजममा त ओरिजिन अफ स्पेसिस भनेर थिएन नि त, डार्विनिजममै ओरिजिन अफ न्यू स्पेसिस भनेर त्यहाँबाट चाहिँ एक्सप्लानेसन गरेको छ भनेपछि यो थ्योरीले गर्यो भनेर भन्न खोज्या हो। अब लास्टमा चाहिँ यसको बारेमा कुरा गरौँ, क्रिटिसिजम अर लिमिटेसन्स अर अब्जेक्सन्स अर ड्रब्याक्स होइन, जुन वर्ड पनि युज गर्न सकियो हामीले यो डार्विनिजमको। अब हेर है, डार्विनिजम जुन आयो सेकेन्ड थ्योरी, यसमा हल्का फुल्का केही पोस्टुलेटको आधारमा भन्दा पनि अझ यो यसको बारेमा चाहिँ एक्सप्लेन गरेनन् है भन्ने कुरा चाहिँ हामी यहाँ गर्छौँ क्या। जस्तो डार्विनिजमले के को बारेमा मेन्सन गरेनन् त भन्दाखेरि अबाउट भेस्टिजियल अर्गन्स विच आर फाउन्ड इन अल द एनिमल्स। त्यो भेस्टिजियल अर्गन चाहिँ कहाँबाट आयो भन्ने कुरा गरेनन्। योभन्दा अगाडि हामीले पढेको थियौँ नि, भेस्टिजियल अर्गन भनेको के त भन्दा द फङ्सनलेस अर्गन्स अफ आवर बडी। हाम्रो बडीमा छ तर त्यसको फङ्सन छैन। किन यो भेस्टिजियल भयो त नि? हाम्रो एन्सिस्टरको केसमा पो त्यो युजमा थियो कि अहिले पो हाम्रो केसमा युजमा नआएको हो कि? यो कुरा त अहिले आएर क्लियर भयो नि त।
डार्विनिजमको पालामा त्यसको बारेमा केही पनि कुरा गरिएको थिएन, त्यही भएर एउटा फेल खानुको पहिलो थ्योरी। अर्को म्युटेसनको बारेमा पनि डार्विनिजमले केही पनि कुरा गरेन। बिस्तारै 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 नेचुरल सेलेक्सन हुन्छ अनि नेचुरल सेलेक्सनबाट चाहिँ न्यू स्पेसिसको फर्मेसन हुन्छ भनेर चाहिँ भने। तर म्युटेसनले गर्दाखेरि के हुन्छ थाहा छ? बिस्तारै बिस्तारै होइन नि, झ्याप्पै अर्को जेनेरेसन एकपछि अर्को जेनेरेसनमै पनि नयाँ क्यारेक्टर आएर नयाँ स्पेसिस बनिदिन सक्छ क्या। अब कुरा बुझौँ, म्युटेसन भनेको के त भन्दाखेरि इट इज अ सडेन एन्ड हेरिटेबल चेन्ज द्याट कम इन द बडी अफ अर्ग्यानिजम है, एक्कासी आउने अनि जुन चाहिँ प्यारेन्ट्सबाट अफस्प्रिङमा सरेर जाने त्यस्तो टाइपको चेन्जलाई हामी के भन्छौँ त भन्दाखेरि म्युटेसन भनेर भन्छौँ है। फादर अफ म्युटेसन भनेर हामीले ह्युगो डी भ्रिजलाई चिन्छौँ। ह्युगो डी भ्रिज इज नोन एज द फादर अफ म्युटेसन। किन ह्युगो डी भ्रिजलाई फादर अफ म्युटेसन भनियो त भन्दा त्यतिखेर ह्युगो डी भ्रिजले के गरे, एउटा प्लान्ट लिगे, त्यो प्लान्टलाई हामी के भन्छौँ त भन्दा इभिनिङ प्राइम रोज भन्छौँ इङ्ग्लिसमा, नेपालीमा रातकी रानी भनेर भन्छ, वा पारिजात, पारिजात पनि भन्न मिल्यो। राति राति फुल्छ नि त होइन, राति राति फुल्छ, एकदमै महँगा बसाउँछ अनि बिहानभरि सट्ट त्यो सबै झर्छ क्या त्यो फ्लावर। त्यो राति मात्र ब्लुजुम हुन्छ है, त्यस्तो टाइपको फ्लावर छ त्यो। त्यो जुन फ्लावरवाला जुन प्लान्ट छ नि त्यतिखेर दुईवटा कलरमा पाइन्थ्यो अरे, रेड एन्ड त्यसपछि चाहिँ व्हाइट कलरको फ्लावर के भन्छ प्लान्ट है, रेड फ्लावर र व्हाइट फ्लावर फुलाउने प्लान्ट। यी ह्युगो डी भ्रिजले के गरे, दुईटालाई क्रस गरिदिए, रेड फ्लावर र व्हाइट फ्लावरलाई क्रस गरिदिए। क्रस गरिसकेपछि जस्ट अर्को जेनेरेसनमा कस्तो फ्लावर भएको प्लान्ट जन्मियो त, प्रोड्युस भयो त भन्दाखेरि न रेड न व्हाइट, पिङ्क कलर भएको चाहिँ त्यस्तो टाइपको फ्लावर भएको प्लान्टको चाहिँ डेभलप भएछ। भनेपछि एउटा जेनेरेसन पछि नै भएको हो नि त यो, त्यसको लागि त धेरै लामो समय त कुर्नु परेको होइन त है। यसले गर्दा नि नयाँ स्पेसिस भयो नि, कहाँको रेड फ्लावर भएको प्लान्ट, कहाँको व्हाइट फ्लावर भएको प्लान्ट, अनि कहाँको चाहिँ पिङ्क फ्लावर भएको प्लान्ट। हेर त, त्यो पिङ्क कलरले गर्दाखेरि के भइदियो भन्दाखेरि नयाँ स्पेसिसकै फर्मेसन भइदियो। यो म्युटेसनको कुरा चाहिँ यो डार्विनिजमले गरेको छैन। अर्को है, भेरिएसन वेदर सोमेटिक आर जेनेटिक बिकज ओन्ली जेनेटिक भेरिएसन आर इनहेरिटेड भनेर भन्छ होइन। कुनै पनि कुराहरू जस्तो क्यारेक्टरहरू जुन एडाप्टेसनको कुरा गरेको छ डार्विनिजमले, त्यो एडाप्टेसन पनि प्यारेन्ट्सबाट अफस्प्रिङमा जान्छ भन्ने कुरा चाहिँ गरे। तर कस्तो एडाप्टेसन जान्छ त भन्दा सानोतिनो लामार्किजमले पनि त्यही भएर फेल खाएको हो नि त। सानोतिनो चेन्जहरू बडीमा जुन आयो भने होइन, जस्तो हात कट्यो खुट्टा कट्यो भने त्यो त जाँदैन नि त, प्यारेन्ट्सबाट अफस्प्रिङमा त सर्दैन नि त। त्यस्तो चेन्ज मात्रै सर्छ जुन चाहिँ जिनमा हुन्छ क्या, जिनमा भएको डिफ्रेन्स मात्रै बच्चामा सर्ने हुन्छ, त्यसलाई हामी जेनेटिक भेरिएसन भनेर भन्छौँ है। यो भेरिएसनको बारेमा पनि केही पनि त्यस्तो कुरा गरेको छैन डार्विनिजमले। अर्को के भनेको छ त भन्दाखेरि इफ अप्लाइज टु ह्युमन बिङ्स बिकम टोटली फेलियर बिकज ह्युमन पपुलेसन नेभर बिकम्स कन्स्ट्यान्ट भनेर भनेको छ है त। अब भेरिएसनको कुरा चाहिँ ह्युमन पपुलेसनमा अलिकति लागु हुँदैन, किनकि ह्युमनको पपुलेसन कहिले वात्त बढ्देको पनि हुन्छ, कहिले वात्त घट्देको पनि हुन्छ। नयाँ स्पेसिस यसरी नै आउँछ भनेर चाहिँ एक्ज्याक्टली हामीले चाहिँ भन्न सक्दैनौँ भनेर भनेको छ। अहिले जुन पेन्डेमिकको सिचुएसन छ नि, पेन्डेमिकको सिचुएसनमा अहिले स्वाट्टै पपुलेसन अलिकति केही हदसम्म चाहिँ कम भएर गयो, लाखौँ मान्छे मरेका छन् संसारभरि है। यो पेन्डेमिकको केसमा लत्तै घट्यो। यो भनेको के भेरिएसनले गर्दाखेरि घट्या हो त होइन नि, डिजिजले गर्दा घट्या हो नि त है। नचाहिने भेरिएसन आएर मात्र मान्छे मर्छ भन्ने कुरा चाहिँ यहाँ हुँदैन, कहिलेकाहीँ हत्ता बढ्दिन पनि सक्छ, कहिलेकाहीँ घट्दिन पनि सक्छ। त्यही भएर ह्युमन पपुलेसनको केसमा चाहिँ यो लागु हुँदैन भनेर भनेको छ। भनेपछि अर्को पोइन्टले के भन्छ, नट ओन्ली स्ट्रगल फर एक्जिस्टेन्स अदर अल्सो कन्टिन्यू लाइफ साइकल लाइक बेगर्स भनेर भन्छ। जस्तो बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ भनेर भन्छ है। सङ्घर्ष भनेको के हो, एक किसिमको काम गर्ने, दुःख गर्ने। तर यो कसको केसमा लागु हुँदैन त भन्दा भिखारीहरूको केसमा खासै लागु हुँदैन। हो नि त, माग्न बस्छन् तिनीहरूको पनि त्यो दुःखै हो, काम हो भनेर चाहिँ त्यसलाई जस्टिफाई गर्न चाहिँ सकिन्छ। तर एक्ज्याक्टली भनिदियो भने एकै ठाउँमा बसेर तिनीहरूले पैसा कमाउने हो नि त, कामै नगरिकन पैसा कमाउने भनेर हामीले गाली गर्छौँ नि त, जहाँ काम गरेर खा भनेर भन्छौँ। भनेपछि तिनीहरूले त्यस्तो स्ट्रगल त खासै गरेका छैनन् नि त बाँच्नको लागि। हामीले जस्तो मजाले एउटा कटोरा लिन्छन् वा एउटा पेपर बनाउँछन्, यसको जिब्रो छैन भन्छन्, माग्छन् हिँड्छन् है। कुनै पनि ठाउँमा जाममा फसेको बेलामा व्हिल चेयरमा मान्छे राखेर ल्याउँछ अनि त्यसपछि सहयोग गर्नु होला भनेर पैसा मागेर लिएर जान्छ। भनेपछि यो खासै ठुलो काम होइन क्या, माग्नेलाई खासै ठुलो काम गर्ने चाहिँ हामी भन्दैनौँ, त्यो चाहिँ स्ट्रगलमा चाहिँ खासै आउँदैन। भनेपछि स्ट्रगल गर्दैमा मात्रै मान्छे सर्भाइभ गर्न सक्छ भन्ने पनि रहेनछ क्या कुनै कुनै केसमा। फर इक्जाम्पल बेगर भनेर भनेको छ होइन त। अनि त्यसपछि चाहिँ
This theory only explained about survival of the fittest, but forgot to explain about arrival of the fittest. अब हेर है त यो जुन नेचुरल सेलेक्सन छ नि, नेचुरल सेलेक्सनले के भन्छ? Those animals which are fit can only survive in the nature. Unfit animals are kicked out by the nature भन्छ. अब हेर है, फिट एनिमल मात्रै सर्भाइभ गर्न सक्छ अरे. हेर, भनेपछि सर्भाइभ गर्न चाहिँ फिट हुनै पर्यो. तर त्यो फिटनेस चाहिँ आयो कहाँबाट? सबैभन्दा पहिला ल सुरुवात 1 देखि सुरुवात भयो भने हैन, सुरुवात अगाडिको स्टेजमा कुनै कुनै एनिमल चाहिँ फिट थिए रे, कुनै फिट थिएनन् अरे. केलाई फिट भनेको, केलाई अनफिट भनेको, त्यो फिटनेस तिनीहरूमा आयो कसरी? जस्तो सुन है, के भन्छ यसले भन्दा, यो जुन डिडिटीको कुरा गरेको छ नि, पहिला डिडिटीले 99% मस्किटोलाई मार्यो रे भनेको थिएँ नि त मैले रेजिस्टेन्स टु डिडिटीमा पनि. तर 1% मस्किटो त बाँच्यो रे नि त. अनि त्यो केले गर्दा बाँचेको भन्दा उसको ज्यानमा चाहिँ डिडिटीको एगेन्स्टमा रेजिस्टेन्स थियो अरे अलरेडी. कहाँबाट आयो त्यो रेजिस्टेन्स? आयो कसरी? यो त्यो 1% बाँचे चाहिँ कसरी? जब 99% मरिराखेका छन् भने 1% कसरी बाँच्यो? अनि त्यही 1%ले बच्चा पाएर अहिले जुन मस्किटो छ त्यसलाई चाहिँ डिडिटीले काम गर्दैन भनेर हामीले त्यही त एक्सप्लेन गरे हो नि त. त्यो अराइभल अफ द फिटेस्ट है, त्यो अराइभल अफ द फिटेस्ट चाहिँ कहाँबाट आयो? सर्भाइभल अफ द फिटेस्ट त ओके, त्यो ठिक छ, धेरै राम्रो. तर अराइभल अफ द फिटेस्टको पनि कुरा केही पनि डार्विनिजमले यहाँ गरेकै छैन त्यो कुरा. अनि अर्को लास्टमा चाहिँ के भन्छ है, यहाँ नभए पनि म भन्छु, यसमा चाहिँ ब्लडी रिलेसनसिपको बारेमा कुरा गरेको छ डार्विनिजमले. अनफिट एनिमल्स आइदर डाई ड्यू टु स्टार्भेसन अर दे गेट किल्ड बाई देयर प्रिडेटर्स. भनेपछि कमजोर भइसकेपछि एनिमललाई आएर अर्को एनिमलले खाइदिन्छ अरे. वाट अबाउट प्लान्ट्स? प्लान्ट्सको पनि त इभोल्युसन भएको छ नि है. कहिले देखेको छौ त एउटा कमजोर प्लान्टलाई अर्को प्लान्ट स्ट्रङ प्लान्ट आएर खाएको छ त? कहिले पनि छैन नि त्यस्तो त. भनेपछि प्लान्टको केसमा यस्तो ब्लडी रिलेसनसिप, भायोलेन्स नभइकन पनि त तिनीहरूको इभोल्युसन भएको छ है. यो अर्ग्यानिजम भन्ने बित्तिकै एनिमल मात्र त पर्दैन नि त, यसमा प्लान्ट पनि त पर्छ नि. भनेपछि यो कुरो के बुझ्नु त भन्दा, डार्विनिजमले एनिमललाई मात्र फोकस गरेका छन् है, प्लान्टलाई पनि फोकस गर्नुपर्ने थियो. प्लान्टको पनि जसरी एनिमलको इभोल्युसन भएको छ त्यसरी नै इभोल्युसन भएको छ, जसमा कुनै पनि किसिमको ब्लडी रिलेसनसिप पर्दैन. त्यो बिना पनि त हुँदो त रहेछ नि. भनेपछि खालि ब्लडी रिलेसनसिपको बारेमा मात्र कसरी किन कुरा गर्नु है? यी सबै कुराहरू केमा आउँछ त भन्दा, डार्विनिजमको क्रिटिसिजममा आउँछ.